वन्दे भगवन्तौ पुनः पुनः ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को। ओम नमः पार्वती पतये। हर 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 महादेव। आज देखिए हामीहरू भगवान शंकराचार्य द्वारा विरचित प्रकरण 12 अंतर्गत आत्मज्ञानोपदेश विधि, आत्मज्ञान को उपदेश को लागि कुन विधि को आवश्यकता छ, कुन प्रकार को आवश्यकता छ भनेर यो प्रकरण ग्रन्थमा भगवान भाष्यकारले प्रतिपादन गर्नुभएको छ। त्यो ग्रन्थ हामीहरूले विचार गर्ने प्रयास गर्दैछौँ। यसमा सर्वप्रथम आत्मज्ञानोपदेश विधि को अधिकारी अर्थात वेदांत दर्शनमा अथवा कुनै पनि ग्रन्थलाई प्रारम्भ गर्दा मङ्गलाचरणको आवश्यकता हुन्छ। मङ्गलाचरण गर्नुभन्दा पनि पहिला अनुबन्ध चतुष्टयको ज्ञान हुन अत्यन्त आवश्यक छ। जहिलेसम्म अनुबन्ध चतुष्टयको ज्ञान हुँदैन तहिलेसम्म ग्रन्थमा मङ्गलाचरण पनि गरिँदैन। सम्बन्धश्चाधिकारी च विषयस्य प्रयोजनम बिनानुबंध ग्रंथादौ मंगलम नैव शस्यते। संबंध, अधिकारी, विषय, प्रयोजन यिनीलाई अनुबन्ध चतुष्टय भनिन्छ। कुनै पनि तत्त्वलाई प्रतिपादन गर्ने ग्रन्थ र तत्त्वमा कुनै न कुनै सम्बन्ध हुनुपर्छ। हामीहरू पनि कहीँ जान्छौँ, कहीँ बस्छौँ, व्यवहार गर्छौँ भने कुनै न कुनै सम्बन्धको आवश्यकता हुन्छ। या त साक्षात सम्बन्ध होस् या परम्परा सम्बन्ध, सम्बन्धको आवश्यकता हुन्छ। कहीँ केही काम गर्नु छ भने पहिला त साक्षात सम्बन्ध छ भने हामीहरू साक्षात सम्बन्धलाई नै देखाउँछौँ, म तेरो यो सम्बन्धी हो। अथवा साक्षात सम्बन्ध छैन, कार्य सिद्ध गर्नु छ भने परम्परा सम्बन्ध खोज्छौँ हामी। कहाँबाट यो मेरो सम्बन्धित हो त, कसरी कार्य सिद्ध हुन सक्छ भनेर सम्बन्धको अन्वेषण गर्छ। त्यस्तै प्रकारले ग्रन्थमा पनि कुनै नै तत्त्वलाई प्रतिपादन गरिएको छ भने ग्रन्थ र तत्त्वमा कुनै न कुनै सम्बन्धको आवश्यकता हुन्छ। जुन तत्त्वलाई प्रतिपादन गरिएको छ त्यो तत्त्व हो प्रतिपाद्य, बताउनेवाला ग्रन्थ हो प्रतिपादक। र ग्रन्थ र ग्रन्थमा प्रतिपाद्य तत्त्वमा प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध छ। अब त्यो तत्त्वलाई जान्नेवाला कुनै व्यक्ति चाहियो। त्यो व्यक्तिलाई नै के भनिन्छ? अधिकारी। अर्को शब्दमा भन्नुपर्दा प्रमाता। वेदांत दर्शनमा त्रिपुटी, प्रमाता, प्रमिति, प्रमेय। कुनै पनि वस्तुलाई ज्ञान गर्नको लागि यिनी त्रिपुटीको 3 तत्त्वको आवश्यकता छ: प्रमाता, प्रमिति र प्रमेय। पहिला त प्रमाता हुनु पर्यो। प्रमाता भनेको कर्ता, ज्ञान गर्नेवाला व्यक्ति।
प्रमाता। व्यक्तिले कसको ज्ञान गर्छ त? जो विषयको ज्ञान गर्छ त्यो प्रमेय। विषय ज्ञातुम योग्य, प्रमातुम योग्य प्रमेय। ज्ञान गर्नको लागि जो योग्य छ त्यसलाई भनिन्छ प्रमेय। विषयको ज्ञान भइसकेपछि जो ज्ञान भयो त्यसको नाम हो प्रमिति। प्रमिति भनेको ज्ञान, प्रमाता भनेको कर्ता, प्रमेय भनेको विषय। तो प्रमाता, प्रमिति, प्रमेय तीनवटा एकत्र भयो भने बल्ल गएर हामीहरूलाई विषयको ज्ञान हुन्छ। अब प्रमाता हो जीव, जीव त भित्र छ मानव। अन्तःकरणावच्छिन्न चैतन्यलाई जीव भनिन्छ। चैतन्य जो चेतन तत्व तो व्यापक छ, व्यापक चेतन तत्व द्वारा ज्ञान हुन सक्छ। ज्ञान हुनुको लागि अन्तःकरणावच्छिन्न जो चैतन्य हो त्यसले नै ज्ञान गर्छ। जस्तो किसिमले यो आकाशमा सर्वत्र वायु छ, हावा छ, तर सर्वत्र भएको हावाले हामीहरूलाई चिसो दिँदैन। शीत स्पर्शको अनुभव गर्नको लागि हामीहरूले यो पंखा रूपी उपकरणलाई प्रयोग गर्नुपर्छ। यो पंखा रूपी उपकरणले के गर्छ? अव्यक्त भएको वायुलाई व्यक्त गरिदिन्छ। यसले नयाँ कुनै वायु उत्पन्न गर्दैन। तर के चाहियो? वायु सर्वत्र भएर पनि पंखाको सान्निध्यमा रहेको वायुलाई नै हामीले अनुभव गर्न सक्छौँ। त्यस्तै किसिमले चेतन तत्व सर्वत्र व्याप्त छ, तर चेतन तत्वद्वारा ज्ञान हुँदैन सर्वत्र। अन्तःकरणावच्छिन्न जो चैतन्य अर्थात शरीरावच्छिन्न जो चैतन्य हो, शरीरमा सीमित भएको जो चेतन हो, त्यो चेतनले नै ज्ञान गर्न सक्छ। आत्मा त सर्वत्र व्यापक छ, घरमा पनि छ, घटमा पनि छ, पुस्तकमा पनि छ, कपडामा पनि छ, तर पुस्तकावच्छिन्न चैतन्यलाई ज्ञान हुँदैन। पटावच्छिन्न चैतन्यलाई ज्ञान हुँदैन, मठावच्छिन्न चैतन्यलाई ज्ञान हुँदैन, तर अन्तःकरणावच्छिन्न चैतन्यलाई ज्ञान हुन्छ, अनुभव हुन्छ। त्यस्तै किसिमले सम्पूर्ण प्रमाता जति पनि व्यक्तिहरू छन्, जीवहरू छन्, ती सम्पूर्ण वेदान्तको ज्ञान गर्नको लागि अधिकारी हुँदैनन्। त अधिकारी कस्तो हुनु पर्यो त? सानो शब्दमा भन्दा त ग्रहण धारण पटुः। ग्रहण धारण पटुः। ग्रहण गर्नको लागि र धारण गर्नको लागि पटु अर्थात चलाक। कुनै पनि बताइएको वस्तुलाई ग्रहण पनि गरोस्, तर कुनै व्यक्तिको के हुन्छ? ग्रहण गर्ने क्षमता त हुन्छ, तर ग्रहण गरिसकेपछि धारण गर्ने क्षमता हुँदैन। ग्रहण गर्यो निकाल्यो, सुन्यो, सुन्दाखेरि बुझ्यो, समझमा त आयो, तर पछिसम्म त्यसलाई धारण गरेर राख्ने क्षमता हुँदैन। अधिकारीको लागि दुईटै हुनु पर्यो, ग्रहण पनि गर्नु पर्यो अनि धारण पनि गर्नु पर्यो। ग्रहण धारण पटुः। अब वेदान्तको सिद्धान्त अनुसार जानियो भने हजुरहरूले श्रवण गर्नुभएको बेला वेदान्त सार प्रारम्भिक ग्रन्थ छ। त्यो वेदान्त सारमा स्वामी सदानन्दले अधिकारीको लक्षण बताउनु भएको छ। वेदान्तको अधिकारी को हो त? कस्तो व्यक्तिले यो आत्मज्ञान प्राप्त गर्न सक्दछ, आत्माको अनुभव गर्न सक्दछ, अनुभूति गर्न सक्दछ। अधिकारी तु विधिवत अधित वेद वेदांगत्वेन आपाततो अधिगताखिल वेदार्थोस्मिन् जन्मनि जन्मांतरे वा काम्य निषिद्ध वर्जन पुरसरम नित्य नैमित्तिक प्रायश्चित्तोपासनानुष्ठानेन निर्गत निखिल कल्मषतया नितांत निर्मल स्वांत साधन चतुष्टय संपन्न प्रमाता अधिकारी। यो अधिकारीको लक्षण बताऊ। सबैभन्दा पहिला विधिगत अधित वेद वेदांगत्वेन। अब आजभोलि पुस्तकहरू सर्वत्र उपलब्ध हुन्छन्। सबै व्यक्तिहरू अक्षर चिनेका छन्, साक्षर छन्। साक्षर छौँ, पुस्तकहरू उपलब्ध छन् भनेर बजारबाट पुस्तक किनेर पढियो भने त्यो विद्यालय हामीलाई काम गर्दैन। त्यो विधिवत अध्ययन होइन।
त्यो पुस्तक किनेर त्यसपछि आफूले पढेको कस्तो भने दोकानबाट ल्याएको त्यो पाकेटको दुध खाए जस्तो। आमाको दुधमा र त्यो बच्चालाई खुवाउँदाखेरि बजारबाट ल्याएको जो पाकेटको दुध हो त्यो आमाको दुधमा र त्यो पाकेटको दुधमा कति अन्तर हुन्छ भन्नु त? त्यो पाकेटको दुधले पेट त भर्छ, बुभुक्षाको निवृत्ति त गरिदिन्छ त्यसले, तर जो शक्ति दिनुपर्ने हो, जो मेधा दिनुपर्ने हो, जो सामर्थ्य दिनुपर्ने हो, त्यो सामर्थ्य दिने शक्ति उसमा छैन। विधिवत अध्ययन गरेको विद्याले जो शक्ति दिन्छ, सामर्थ्य दिन्छ, ऊर्जा दिन्छ, त्यो शक्ति सामर्थ्य ऊर्जा केवल पुस्तक किनेर आफूले गरेको शब्दको ज्ञानले दिँदैन। त्यसकारण विधिवत स्वाध्यायो अध्येतव्य, स्वाध्याय विधिले विद्याको अध्ययन गरौँ। गुरुकुलमा बसेर ब्रह्मचर्यको पालन गरेर, अग्निको सेवा गरेर, गायत्रीको उपासना गरेर, गाईको सेवा गरेर, गुरु शुश्रूषया विद्या, गुरुको सेवा शुश्रूषा गरेर प्राप्त गरेको जो विद्या हो, थोरै विद्याले पनि धेरै शक्ति सामर्थ्य प्रदान गर्न सक्छ। तो विधिवत अधीत, वेदलाई कसरी अध्ययन गर्नु पर्यो? विधिवत, जस्तो वेदको अध्ययन गर्ने विधि छ त्यो विधिले वेदलाई अध्ययन गरौँ। केवल वेदलाई होइन, वेदाङ्ग, 4 प्रकारका वेदहरू भयो। ती 4 प्रकारका वेदहरूका अंग कति छन्? 6 अंग छन्। शिक्षा, कल्प, व्याकरण, छन्द, निरुक्त, ज्योतिष, यी 6 के हुन् वेदका अंग हो। केवल वेदको अध्ययन नभएर वेदाङ्ग पनि अध्ययन गर्नु पर्यो, विधिवत गर्नु पर्यो। अब हेरौँ त वेद 4 प्रकारका वेदहरू छन्। हिजो कुरा आयो कृष्ण द्वैपायन व्यासजीले के गर्नुभयो? वेद यति ठुलो छ, कलियुगका मनुष्यहरूले वेद अध्ययन गर्न सक्दैनन् भनेर उहाँले के गर्नुभयो? वेदलाई 4 भागमा विभक्त गर्नु। 4 भागमा विभक्त गरेर उहाँले 4 शिष्यहरूलाई नियुक्त गर्नुभयो। 4 शिष्यहरूलाई नियुक्त गरेर तिमीहरूले के गर? यो 4 वेदको अध्ययन गर, अध्यापन गर, प्रचार गर, प्रसार गर भनेर भन्नुभयो। अब एक वेदको लागि एक ऋषिहरू, पहिलो जैमिनी, सुमन्तु, यिनीहरूलाई नियुक्त गरेर सबैलाई के गर्नुभयो? वेदको अध्ययन गर, प्रचार प्रसार गर भनेर लगाउनु भयो। अब हामीहरूले विचार गरौँ, ऋषिहरूले त गर्न सक्नु भएन भने यो कलियुगमा के हामीहरूले सम्पूर्ण वेदको अध्ययन गर्न सकिन्छ? विधिवत वेदको अध्ययन गर्नु पर्यो। विधिवत वेदको अध्ययन भइसकेपछि वेदाङ्गको पनि हुनु पर्यो। शिक्षा, कल्प, व्याकरण, छन्द, निरुक्त, ज्योतिष। व्याकरणलाई यो बताइएको छ समुद्रवत व्याकरणम, समुद्रको जस्तो व्याकरण छ। त्यस्तै किसिमका अरू सम्पूर्ण अङ्गहरू पनि छन्। अब हामीहरूले विचार गर्ने हो भने वेदान्तको अधिकारीको परीक्षणमा हामीहरू पहिल्यै फेल हुन्छ। सुरुमै गएर के हुन्छौँ? वेदान्तको लागि हामीहरू अधिकारी छैनौँ। त अधिकारी छैनौँ भनेर हामीले छोड्यौँ भने कहिले अधिकारी बन्छौँ त? वेदान्तको अध्ययन गर्नु छ, आत्मज्ञानको अनुभूति गर्नु छ, त्यसको लागि के गर्नु पर्यो? सदा सर्वदा हामीहरू लागिरहनु। शनै शनै शनै, शनैर्विद्या शनैर्वित्तम। सुरुमा के छ? शनै पर्वत लङ्घनम, शनै पन्था, शनै पन्था, शनै कन्था, शनैर्पर्वत लङ्घनम, शनैर्विद्या शनैर्वित्तम, पञ्चैतानि शनै शनै। यिनीहरू बिस्तारै बिस्तारै हुन्छन्। शनै पन्था, पन्था भनेको बाटो। बाटो हिँड्नको लागि पनि हामीहरू बिस्तारै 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 हिँड्यौँ भने अप्ठ्यारो बाटो पनि पार गर्न सकिन्छ। शनै पन्था, शनै कन्था। कन्था भनेको एकदम पुरानो कपडा। एकदम पुरानो कपडालाई हजुरहरूले धुन थाल्नुभयो भने त्यसलाई कसरी धुनुपर्छ? बिस्तारै धुनु पर्यो नि। नयाँ छ भने त जोरदारले धोए पनि त्यो फाट्दैन, तर पुरानो कपडालाई के गर्नु पर्यो? बिस्तारै धुनु पर्यो। फाट्छ कि भने अलि बल लगायो भने फाट्छ। शनै पन्था, शनै कन्था। कन्था भनेको जीर्ण वस्त्र। शनै पर्वत लङ्घनम, पर्वतको उल्लङ्घन गर्नु, पर्वत चढ्नु,
त्यो पनि बिस्तारै बिस्तारै हो। केही महिना पहिला हामीहरू गोसाइकुण्ड गएका थियौँ। अलिकति माथि जाँदा 1-2 पाइलो हिँड्यो, त्यसपछि उभिनु पर्ने, एकछिन फेरि 1-2 पाइलो हिँड्यो, उभिनु पर्ने। एकैपटक जाउँ फटाफट भन्दाखेरि त्यो सनै पर्वत लङ्घनम, त्यो पर्वतको उल्लङ्घन पनि गर्न सकिन्छ, तर कसरी? बिस्तारै बिस्तारै। सनै विद्या प्राप्ति पनि कसरी हुन्छ? बिस्तारै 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 हुन्छ, एकैपटक हुन सक्दैन। यही हेरौँ, अब मानौ श्रीमद् भगवत गीतामा कतिवटा श्लोक छन्? 700वटा श्लोक छन्। अझै 700 श्लोकहरूमा हामी एकै दिन अध्ययन गरौँ अथवा 1 महिनामा अध्ययन गरौँ भनेर सुरु गऱ्यौँ भने त गर्न सकिँदैन। तर दिनको एउटा श्लोक अथवा दिनको 2वटा श्लोक, दिनको 2वटा श्लोक गऱ्यौँ भने पनि मानौ लगभग 1 वर्षमा पुरा हुन्छ। बिस्तारै बिस्तारै, जस्तो कि हामीले एउटा पानीको बुँद थोपो खसेर घडा भरिन्छ, त्यस्तै किसिमले एउटा अक्षर, एउटा श्लोक, एउटा सूत्रको अध्ययन गऱ्यौँ भने पनि बिस्तारै बिस्तारै हामीहरूमा त्यो विद्याको के हुन्छ? खान हुन्छ, भरिन्छ। त्यस्तै किसिमले शनैर विद्या शनै वित्तम, धन पनि एकैपल्ट कमाइँदैन। धन कमाउनको लागि के हुनु पर्यो? बिस्तारै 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 गर्दै गर्दै गयो भने एक सङ्ग्रह गर्दै गयो भने के हुन्छ? 100 हुन्छ, 1000 हुन्छ, लाख हुन्छ। त्यसकारण यी चिजहरू सम्पूर्ण के हुन्छन्? बिस्तारै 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 प्राप्त गर्नेवाला चिज। त्यस्तै किसिमले हामीहरू सुरुमै वेदान्तको अधिकारी छैनौँ भनेर वेदान्तको चिन्तन गर्न छोड्यौँ भने कहिल्यै पनि अधिकारी बन्न सक्दैनौँ। हजुरहरूले गौडपादाचार्यले लेखेको गौडपाद कारिका पढ्नुभएको होला। उहाँले गौडपाद कारिकामा के भन्नुहुन्छ? मुमुक माण्डुक्य कारिका, अब साधक कतिको धैर्य हुनुपर्छ भन्नेको दृष्टान्तमा उहाँले दिनुभएको छ। समुद्रको किनारमा गएर कुनै व्यक्ति बसेको छ, समुद्रको किनारमा गएर बसेको छ। त्यो व्यक्तिको हातमा के छ? एउटा कुशको तान्द्रो छ। त्यो कुशको तान्द्रो हातमा लिएर समुद्रको किनारमा बसेको छ। त्यसले गर्छ के? त्यो कुशको तान्द्रोलाई समुद्रमा डुबाउँछ अनि त्यो तान्द्रोलाई उठाएर पछि फ्याँक्छ। समुद्रमा डुबाउँछ, उठाएर पछि फ्याँक्छ। के गर्छ त भन्दा कुशको अग्रभागमा जति पानी आउँछ समुद्रको, त्यो पानी उठाएर उसले गर्नु के छ? समुद्रलाई सुकाउनु छ, समुद्रलाई सुकाउनु छ। अब त्यो समुद्रलाई सुकाउनको लागि त्यो व्यक्तिलाई कति साल लाग्ला, कति जन्म लाग्ला भन्नु त? तर असम्भव छैन, कठिन छ। हुन सक्छ, तर त्यसको लागि धैर्यको आवश्यकता छ। जस्तो किसिमले त्यो व्यक्ति धैर्य धारण गरेर कुशाग्र भागमा जति जलबिन्दु आउँछ त्यो जलबिन्दुलाई निकालेर फ्याँक्दैछ समुद्र सुकाउनको लागि, त्यस्तै किसिमले हामीहरूले पनि हाम्रो जीवनमा आएका जति पनि विघ्नहरू छन्, बाधाहरू छन्, ती विघ्न बाधाहरूलाई प्रवाह नगरिकन हामीले आत्मतत्त्वको साक्षात्कार गर्नु छ भनेर दृढ निश्चय गरेर लागिरह्यौँ भने आज होइन त भोलि, भोलि होइन त पर्सि, यदि हामी दृढ निश्चय गरेर लागिरह्यौँ भने कहिले न कहिले हामीहरू त्यो गन्तव्यमा अवश्य पुग्छौँ, यसमा कुनै पनि सन्देह छैन। त्यसकारण हामीहरू अधिकारी छैनौँ भनेर पहिले छोड्ने प्रयास गर्नु हुँदैन। त्यो विधिवत अधिक वेद वेदाङ्गत्वेन, र वेद र वेदाङ्ग अलिअलि थोरै थोरै पढेर हुन्छ होला भन्ने कुरो पनि आपाततः आद्योपान्त पढ्नु पर्यो। जहिलेसम्म आद्योपान्त पढिँदैन तहिलेसम्म ज्ञान हुँदैन। अर्थ विद्या भयङ्करी, अल्प विद्या भयङ्करी। थोरै विद्या भयो भने त्यो विद्याले के गर्छ? दुःख दिन्छ, या त हुँदैन होस् या त पूर्ण होस्। अर्थ भयो भने व्यक्तिले के गर्छन्? पढ्दै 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 गए, पढ्दै पढ्दै जाँदाखेरि यहाँ के देखियो? वेद पढ्न पाप छ भनेर लेखे, वेद पढ्नु पाप। पुस्तक पढ्दै गयो, पुस्तक पढ्दै गएपछि के भन्यो? वेद पढ्नु पाप छ। यति पढ्यो, उता पल्टाएन उसले पुस्तक, यति पढ्यो बन्द गरेर हिँड्यो, वेद पढ्न पाप। प्रचार गर्दै हिँड्यो, वेद पढ्न त पाप हो। कहाँबाट बताए साई भन्दा मैले एउटा ग्रन्थ पढेको थिएँ, त्यो ग्रन्थमा लेखेको थियो वेद पढ्न पाप हो। अहिले यस्तो त हुन सक्दैन। जसलाई सुनाएको थियो त्यो व्यक्तिले आएर पुस्तक पल्टाएर हेऱ्यो, त्यहाँ के लेखेको थियो? अशौच अवस्थामा वेद पढ्न पाप हो। कहिले? अशौच अवस्थामा।
यता त पढिएन। त्यो अलिकति पढेको विद्याले के गर्यो, उसले दुष्प्रचार गर्दै हिँड्यो, वेद पढ्न पाप छ, त्यसैले कहिले पनि वेद पढ्नु हुँदैन। आजभोलिका साम्प्रदायिक व्यक्तिहरूले के भन्छन्, यही भन्छन्। कुनै पनि सानो केही कुरोलाई लिएर अरे वेद पढ्नु पाप छ, यो गर्नु पाप छ, त्यसकारण वेद पढ्नु बेकार हो। यो त बेकारको यी ब्राह्मणहरूले बनाएको अथवा ऋषि महर्षिहरूले बनाएको आफ्नो खानको लागि बनाएको एउटा के साधन हो। जरफरी तुरफरी इत्यादि पण्डितानाम वचन स्मृतः, ती पण्डितहरूका आफ्ना वचन हुन्, बाणीहरू हुन्। अब सबैलाई ठगेर खानको लागि बनाएका, त्यसबाट वेद पढ्नुहुन्न भनेर दुष्प्रचार गर्दै हिँड्छन्। त्यो केसको कारणले हो, अल्प विद्याको कारण। यदि पुरै पढेको भए पान्न पल्टाएर उता पनि हेरेको भए त उसले थाहा पाउँछ ए असोच अवस्थामा वेद पढ्नु हुँदैन। अर्थात् वेद पढ्नको लागि शुद्ध भएर स्नान आदि इत्यादि कर्महरूद्वारा निवृत्त भएर सन्ध्यावन्दन आदि गरेर त्यसपछि बल्ल वेदाध्ययन प्रारम्भ गर्नुपर्छ। असोच अवस्थामा पनि पढ्नु हुँदैन भन्ने कुरो ज्ञान गर्थ्यो। त्यसै हामीले के गर्नु पर्यो, वेद र वेदाङ्गको आपाततः भनेको आद्योपान्त पुरा अध्ययन हुनु पर्यो। विधिवत अधीत वेद वेदाङ्गत्वेन आपाततः अखिल सम्पूर्ण। अब यही जिज्ञासा हुन्छ, एक जन्ममा त हामीहरूले यत्रो वेद वेदाङ्गको अध्ययन गर्न त सकिँदैन। वेद वेदाङ्गको अध्ययन नगरिकन हामीहरू वेदान्तको अधिकारी भइँदैन। के गर्ने त भन्दा अगाडि बताउनुहुन्छ, जन्मनि जन्मान्तरे वा, यो जन्ममा होस् अथवा जन्मान्तरमा होस्। यो जन्ममा पढ्न सक्यो भने ठिक छ, तर यो जन्ममा सकिएको छैन भने जन्म जन्मान्तरमा पढेर पनि त्यसले पनि काम गर्छ। आध्यात्मिक विद्या र भौतिक विद्यामा यही अन्तर छ। आध्यात्मिक विद्या हामीहरू पढ्दै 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 जहाँ गएर हामीहरूको देहावसान भयो, मृत्यु भयो, अर्को जन्ममा हामीहरू त्यहीबाट माथि बढ्छ, अगाडि बढ्छ। त्यही भएर त कुनै कुनै साना उत्पन्न हुँदा बित्तिकै विद्वान हुन्छ, सानै अवस्थामा धेरै ग्रन्थहरूको ज्ञान हुन्छ। त्यो कसरी त, पूर्व जन्ममा उनको अध्ययन थियो। जसको अध्ययन छैन उसले परिश्रम गरे पनि हुँदैन, अलिकति हुन्छ। फेरि त्यही क्रम अगाडि बढाउँदै गयो भने अर्को अर्को जन्ममा हुन्छ। त्यसकारण जन्मनि जन्मान्तरे वा, वेदको अध्ययन वेदाङ्गको अध्ययन उसले यो जन्ममा गरेको होस् अथवा जन्मान्तरमा गरेको होस्। जन्मनि जन्मान्तरे वा काम्य निषिद्ध वर्जन पुरसरम, काम्य कर्मलाई छोड्नु पर्यो अनि निषिद्ध कर्म पनि छोड्नु। किन त यो त मुमुक्षु हो नि, आत्मतत्त्वको साक्षात्कार गर्नको लागि प्रवृत्त भएको छ। काम्य कर्म गर्छ, निषिद्ध कर्म गर्छ भने त फेरि त्यो बन्धनमा पर्छ। त्यसकारण काम्य निषिद्ध वर्जन पुरसरम, काम्य कर्म र निषिद्ध कर्मलाई वर्जन गरेर त्याग गरेर के गरोस्, नित्य नैमित्तिक प्रायश्चित्तोपासनानुष्ठानेन, नित्य नैमित्तिक कर्म, नित्य कर्म त्यसपछि नैमित्तिक कर्म। तो नित्य नैमित्तिक कर्मको साथ साथ प्रायश्चित्त, प्रायश्चित्त भनेको प्रायो नाम ततः प्रोक्त चित्तम निश्चय उच्यते, तपो निश्चय संयुक्तः प्रायश्चित्तम तदुच्यते। जान अनजानमा गरिएका पापहरूलाई निवृत्त गर्नको लागि गरिनेवाला जो क्रिया विशेष, त्यो क्रिया विशेषको नाम हो प्रायश्चित्त। अब प्रायश्चित्तद्वारा पनि के हुन्छ, हेर्नुहोस्, पाप हामीहरूले गर्यौँ भने त्यो पाप गरिसकेपछि पश्चाताप गर्यौँ भने पनि त्यो पापको के हुन्छ, निवृत्ति हुन्छ, पापको दोष हामीलाई लाग्दैन। तर पाप गरेर हामीहरूले के गर्छौँ, स्वीकार गर्दैनौँ, मैले गरेको छैन भन्दै हिँड्यो भने त्यो पापको फल अझ बढ्दै जान्छ। कुनै पनि कर्मको शुभ कर्म होस् अथवा अशुभ कर्म होस्, कीर्तन गर्यौँ भने त्यसको शक्ति क्षीण हुन्छ। शुभ कर्म गर्यौँ तो शुभ कर्मको पनि हामीले कीर्तन गर्दै हिँड्यौँ, मैले यस्तो यो दान गरेँ, मैले यो यज्ञ गरेँ, मैले यो व्रत गरेँ भन्दै हिँड्यौँ भने त्यो व्रतको फल हामीहरूलाई मिल्दैन। त्यो कीर्तनले नै के हुन्छ, त्यसको फल नष्ट हुन्छ। अशुभ कर्म गर्यौँ भने पनि त्यो अशुभ कर्म त हामीले भन्दैनौँ नि, शुभ कर्म गर्यौँ भने त भन्दै हिँड्छौँ, प्रचार गर्दै हिँड्छौँ। तर अशुभ कर्म गर्यौँ भने भन्दैनौँ, तर अशुभ कर्म गर्यौँ भने भन्नुपर्छ, कीर्तन गर्यौँ भने त्यसको पनि फल पाप नष्ट हुन्छ। तो प्रायश्चित्तद्वारा पनि के हुन्छ, हामीले ज्ञान अज्ञानमा जान अनजानमा गरेका पापहरूको नाश हुन्छ। तो नित्य नैमित्तिक प्रायश्चित्तोपासनानुष्ठानेन, प्रायश्चित्त अनि उपासना आदि अनुष्ठान आदि गरेर निर्मल
शान्त अन्तकरण नित्य नैमित्तिक कर्म गऱ्यौँ, प्रायश्चित्तको आचरण गऱ्यौँ भने हामीहरूको अन्तःकरण कस्तो हुन्छ? निर्मल हुन्छ, मलद्वारा रहित हुन्छ। जहिले अन्तःकरण मलद्वारा रहित भयो भने त्यही शुद्ध अन्तःकरणमा हामीहरूले बल्ल यो आत्मज्ञानलाई राख्न सक्छौँ। किनकि कुनै पनि पदार्थलाई राख्नको लागि पहिला त्यो ठाउँ अथवा पात्र साफ हुनुपर्छ। कुनै पनि व्यक्तिले कहीँ पनि गएर कब्जा पनि गर्छ भने ठाउँ, घरको कब्जा पनि गर्छ, ठाउँको कब्जा पनि गर्छ भने कहाँ गएर गर्छ? जहाँ खाली छ त्यहीँ गर्छ। पहिलेदेखि भरिएको ठाउँमा गएर कुनै पनि व्यक्तिले कब्जा गर्न सक्दैन, खाली ठाउँमा गएर कब्जा गर्छ। यो आत्मज्ञान पनि कहाँ गएर बस्छ? जहाँ खाली छ। तो आत्मज्ञान राख्नको लागि पनि के गर्नु पर्यो? यो हाम्रो अन्तःकरण रूपी जो पात्र हो, अन्तःकरण रूपी जो गिलास हो, यसलाई साफ गर्नु पर्यो। साफ गर्यौँ भने बल्ल आएर यो ज्ञान रूपी ज्ञान, दुध रूपी ज्ञान भगवानले बताउनु भएको छ नि गीतामा। गीता महात्म्यमा आउँछ, सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्सः सुधुरी भोक्ता दुग्धम गीतामृतम महत्। एक पटक के भयो? भगवान श्रीकृष्ण नटखट त उहाँको स्वभाव हुँदै हो। यस्तो नटखट स्वभाव गर्दा गर्दै आफ्नो माँ यशोदा कहाँ जानुभयो? के भन्दा पालन त यशोदाले गर्नुभयो। यशोदा कहाँ गएर उहाँले के भन्नुहुन्छ? मातः, हे माता भनेर सम्बोधन गर्दै जानुभयो उहाँले। अब माता आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। माताजीले के भन्नुभयो? किम यदुनाथ, हे यदुनाथ मलाई किन याद गर्यौ तिमीले? के चाहियो तिमीलाई? किम यदुनाथ। भगवानले के भन्नुहुन्छ? देही चषकम, मलाई गिलास दिनुहोस्। चषक भनेको संस्कृतमा गिलासलाई चषकम, देही चषकम, मलाई गिलास दिनुहोस्। माताजीले सोध्नुभयो किम तेन, त्यसले तिमीले के गर्छौ? गिलास लगाएर तिमीले के गर्छौ? त भगवानले के भन्नुभयो? पातुम पयः, दुध पिउन चाहन्छ। अब सायद लाग्छ कि भगवान दिउँसो जानुभएको थियो अथवा साँझ जानुभएको थियो। माताजी बिहान जानुभएको थियो। माताजीले के भन्नुभयो? तन्नास्ति अद्य, तिम्रो लागि दुध छैन, दुध सकियो। बिहानको दुध तताएर तिमीलाई मैले खुवाइसकेँ, अब अहिले तिम्रो लागि दुध छैन। तन्नास्ति अद्य। भगवानले सोध्नुभयो कदा? कहिले मिल्छ त मलाई दुध? यशोदा मैयाले के भन्नुभयो? निसी, रात्रि, जसले रात्रि हुन्छ, रात्रि भयो भने तिमीलाई दुध मिल्छ। अब भगवानले सोच्नुभयो जहिलेसम्म रात्रि आउँदैन तहिलेसम्म मलाई दुध मिल्दैन। अनि भगवानले के भन्नुभयो? माताजीलाई सोध्नुभयो कहाँ निसी? माताजी त्यो निसी भनेको को हो? रात्रि भनेको को हो भनेर सोध्नुभयो। सोद्धाखेरि माताजीले के भन्नुभयो? अन्धकारोदय, जहिले अन्धकारको उदय हुन्छ, अँधेरो हुन्छ, त्यो अँधेरो भनेको नै के हो? राति। अब भगवान त नटखट हुनुहुन्थ्यो। उहाँले के सोच्नुभयो? जहिलेसम्म अँधेरो हुँदैन तहिलेसम्म रात्रि निशा आउँदैनन्, जहिलेसम्म निशा आउँदैनन् तहिलेसम्म मलाई दुध मिल्दैन। अब के गरौँ त, मैले दुध खाने इच्छा छ भनेर भगवानले के गर्नुभयो होला भन्नु त? त्यस्तो अवस्थामा भगवानले के गर्नुभयो होला? भगवानले के गर्नुभयो? आमिल्याक्षयुगम, दुईटा आँखा बन्द गर्नु। आमिल्याक्षयुगम, दुईटा आँखा बन्द गर्नुभयो। आँखा बन्द गरेपछि कस्तो देखियो? अँध्यारो देखियो। आँखा बन्द गरेर अनि दौडिँदै आमासँग जानुभयो। निशाप्युपगता, माताजी रात्रि आई, निशा आइन्। देहीति मातर पुनः, माँ मलाई दुध दिनुहोस्, माता मलाई दुध दिनुहोस्, रात्रि आइन्। मातः किम यदुनाथ देहि च सकम किन्तेन पातुम पयः तन्नास्त्यद्य कदास्ति वा निशि निशा कावान्धकारोदय आमिल्याक्षयुगम निशाप्युपगता देहीति मातर पुनर् वक्षोजां वरकर्षणोद्यतकर कृष्ण सपुष्णातु न
यस्तो भन्दै माताजीले लगाएको कपडालाई खिच्दै माताजीलाई परेशान गर्नेवाला यस्ता श्रीकृष्ण भगवानले हामीहरूको रक्षा गरून्। यो त सामान्य अर्थ भयो। त्यो के हो त त्यसको रहस्य? माता भनेको के? प्रमाता। प्रमाता भनेको के? जीव। भगवानले जीवलाई के गर्छ? सम्बोधन गर्छ। परमात्माले सम्बोधन गरिन्छ जीवलाई। जीव आफ्नो कार्यमा व्यस्त हुन्छ, उसले परमात्मालाई भुलेको छ, आफ्नो लक्ष्यलाई भुलेको छ। त्यो बिचमा परमात्माले जीवलाई के गर्नुहुन्छ? बिचमा जगाउनुहुन्छ अरे के सुतेकालाई। माता हे जीव जाग, त के गर्नको लागि गएको होस्? तेरो के लक्ष्य छ? जानुभन्दा पहिला हात जोडेर मसँग के बिन्ती गरेर गएको होस् त? भुलिस गएर? तब त्यो जीवले प्रमाताले भगवानलाई भन्छ किन यदुनाथ, भगवान मलाई किन याद गर्नुभयो? के भयो? के चाहियो हजुरलाई? त भगवानले के भन्नुहुन्छ? देही चषकम, मलाई गिलास देऊ। गिलास तो सामान्य गिलास होइन, स्टिलको, चाँदीको, सुनको। त्यो हृदय रूपी जो गिलास हो नि तिम्रो, त्यो हृदय रूपी जो गिलास हो, अन्तःकरण रूपी जो गिलास हो, त्यो मलाई देऊ। सोध्छ जीवले, त्यो गिलासलाई लिएर के गर्छौ? मेरो गिलास त कामको छैन। भगवानले के भन्नुहुन्छ? पातुम पयः, म दुध पिउन चाहन्छु। दुध पिउ सामान्य दुध होइन, उही सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्सः सुधीर भोक्ता दुग्धम गीतामृतम। सर्वोपनिषदो गावो, सम्पूर्ण उपनिषदहरू के हुन्? गाई हुन्। ती उपनिषद रूपी गाईलाई दुनेवाला दुग्धा, दुने कुन हो? गोपालनन्दन, श्री कृष्णचन्द्र भगवान। त दुध दुनको लागि त पहिला गाईलाई पगुराउनु पर्यो नि। पग्यो भने बल्ल दुध आउँछ। पगुराउने को हो त? पार्थ, पृथुपुत्र अर्जुन। त्यही अर्जुनको निमित्तले त हामीहरूलाई गीता मिल्यो। यदि अर्जुन निमित्त नबनेको भए हामीहरू गीताको ज्ञानबाट के हुन्थ्यौँ? वञ्चित हुन्थ्यौँ। कोही निमित्त बन्छ, लाभ धेरैलाई मिल्छ। र यो बनाउनको लागि पनि कोही निमित्त बने होला, तर लाभ हामीहरू लिएका छौँ। अहिले बसेर यहाँ सत्सङ्ग गर्ने सुअवसर प्राप्त गरेका छौँ। त्यस्तै किसिमले सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्सः, बाछो को हो त भन्दा भोक्ता सुधी। तो दूधलाई भोग गर्नेवाला, उपभोग गर्नेवाला को? सुधी, सुष्टु, धी यानी बुद्धि, जसको राम्रो बुद्धि छ अर्थात विद्वान। पार्थो वत्सः सुधीर भोक्ता दुग्धम गीतामृतम महत। तो दूध की गीता रूपी जो अमृत हो, त्यो अमृत नहीं के हो, दूध हो। त्यो अमृत रूपी दूध मैले पिउन चाहन्छु, अर्थात गीता ज्ञान तिमीलाई दिन चाहन्छु। त्यसकारण तिमीले के गर? अन्तःकरण रूपी जो गिलास हो, हृदय हो, पात्र हो, त्यो पात्र मलाई प्रदान गर भन्दा जीवले के भन्छ? जीवले भन्छ त्यो गीताको ज्ञान गर्नको लागि म अहिले योग्य छैन। मेरा अहिले इन्द्रियहरू सक्षम छन्, कार्य गर्नको लागि म समर्थ छु। समाजमा मलाई सबैले राम्रो मान्छन्, घरमा पनि सबैले प्यार गर्छन्। त्यसकारण मैले अहिले तिमीलाई यो अन्तःकरण रूपी जो गिलास हो, हृदय हो, यो मैले समर्पण गर्न सक्दिनँ। तन्नास्त्यद्य, यही त भन्छ नि हामीले। सबै समाजमा हामीहरूको यही प्रचलन छ। गीता पढ्ने कहिले बुढो भयो भने गीता पढे पागल भइन्छ, गीता पढे बोलाउँछ मान्छे। त्यहाँ गीता पढ्ने कहिले? बुढो भएपछि। सत्सङ्ग गर्ने, कथा सुन्ने कहिले? बुढो भएपछि। कहिले? जहिले बस्न सकिँदैन, घुँडाले पनि काम गर्दैन, कम्मरले पनि काम गर्दैन, 1 घण्टा बस्नको लागि समस्या हुन्छ, त्यो बेला सुन्न सकिन्छ त? तीर्थयात्रा गर्नु, पढ्नु, तपस्या गर्नु सबै युवा अवस्थामा। वृद्धावस्थामा गएर केही पनि सम्भव हुन सक्दैन। बस्नै सकिँदैन आरामले, त सुन्ने कसरी? त्यसमा अनुष्ठान गर्ने कसरी? कथा सुन्ने, सत्सङ्ग गर्ने त्यही बुढाहरूको काम हो, तर युवा त कोही आउँदैन नि। त्यही भन्छन्, तर त्यो वृद्धावस्थामा गएर सम्भव हुँदैन। त्यही भन्छ जीवात्माले, तन्नास्त्यद्य, म हृदय रूपी जो गिलास हो त्यो अहिले तिमीलाई दिन सक्दैन। भगवानले सोध्नुहुन्छ कहिले दिन्छौ त भन्दा निशाल, रात्रि आयो भने। रात्रि कहिले आउँछ? जहिले हामीहरूका इन्द्रियहरूले काम गर्न सक्दैन। आँखाले देख्न सक्दैन, नाकले सुँघ्न सक्दैन, जिउरोले स्वाद र अस्वादलाई निर्णय गर्न सक्दैन, कस्तो थाहै हुँदैन, कानले सुन्न सक्दैन, हातले समात्न सक्दैन, खुट्टाहरू हिँड्न सक्दैनन्। त्यो अवस्था नै के हो?
रात्रि त्यही त भन्छ नि तपस्या गर्ने तर बुढो भएपछि हो, रात्रि भएपछि हो। रात्रि कहिले आउँछ नि त भन्दा सारा इन्द्रियहरू शिथिल भयो। जहिलेसम्म समाजलाई, घरका परिवारलाई, व्यक्तिहरूलाई के दिन सकिन्छ तहिलेसम्म उनीहरूले के गर्छन्? प्यारो गर्छन्। जहिलेसम्म प्यारो गर्छन् तहिलेसम्म हामीले के सोच्छौँ? यही सुख छ। हेर्नुहोस्, हामीहरू दुईवटा बन्धनमा बाँधिएका छौँ। कतिवटा छन्? दुईवटा। के? अहमता अनि ममता। केवल यी दुईवटा बन्धन छन्, अहमता र ममता। शरीरमा अहमता, शरीरमा सम्बन्धित जति पनि व्यक्तिहरू छन् तिनीहरूमा ममता, मेरा मेरा मेरा, म र मेरामा। व्यक्ति कति मर्छन्, कति बिमारी हुन्छन्, हामीलाई दुःख हुन्छ त? मरेर गए ठिक छ, कसैलाई परिचित छ भने बिचारा भन्ने सकियो कुरो, बिरामी भयो कहीँ देखियो भने बिचारा भन्न सकियो। तर आत्मीय व्यक्ति हो, शरीरसँग सम्बन्धित व्यक्ति मर्यो, शरीरसँग सम्बन्धित व्यक्ति बिरामी भयो भने के गर्छौँ? कति दिनसम्म खाँदैनौँ, पिउँदैनौँ, रोएरै बसिरहन्छौँ। त्यो अहमता। अनि शरीरसँग सम्बन्धित जति व्यक्ति छन् तिनीहरूमा ममता। यो अहमता र ममता रूपी बन्धन यस्तो बन्धन हो, देखिँदैन तर मिठो लाग्छ। कति कष्ट सहेका छौँ सोच्नुहोस् त, हामीहरूले सोचौँ त। यही अहमता र ममतालाई लिएर कति कष्ट सहेका छौँ। तैपनि तिनीहरूको कष्ट हुन्छ, तिनीहरूको मार खाँदा खाँदै पनि हामीले के सोच्छौँ? ठिक छ, कष्ट दिएका छन् भने पनि कहिले न कहिले त सुख देलान् भन्ने त्यो सुखको अभिलाषामा के गरिरहेका हुन्छौँ? हामी त्यही भइरहेका। कति बन्धनले हामीलाई के गर्छ? बाँधिन्छ। वास्तविक हेर्नुहोस्, व्यक्तिलाई वैराग्य आउँछ भने कहिले? जहिले आफ्नो व्यक्तिले मार गर्छ, चोट दिन्छ, आफ्नो व्यक्तिले दुःख दिन्छ। अरू व्यक्तिले दिएको दुःखले कहिले वैराग्य हुँदैन। यो मेरो हो, यिनीहरूको निमित्तबाट मैले सुख प्राप्त गर्छु भन्ने अभिलाषा थियो, तर मिलेन भने हामीहरूलाई त्यो अवस्थामा गएर के हुन्छ? वैराग्य हुन्छ। त्यही बेला वैराग्य आयो भने के गर्नुपर्छ? विवेक रूपी हथौडाले, तलवारले, खुकुरीले त्यसलाई के गर्नुपर्छ? बन्धनलाई छट्ट काट्नुपर्छ। त्यही बेलामा प्रतीक्षा नगर्नु, फेरि पछि यो समयपछि यति वर्षपछि गऱ्यो भने त फेरि अर्को बन्धन। मुह त एक किसिमपछि आइहाल्छ नि। त्यसकारण निशा। तर यही प्रयास गर्छौँ हामीहरूले। जहिले रात्रि आउँछ, जहिले हाम्रा इन्द्रियहरू काम गर्नलाई योग्य हुँदैनन्, जहिले हामीलाई व्यक्तिले घरमा राम्रो मान्दैनन्, त्यही बेलामा बल्ल हामीहरू के गर्छौँ? हिन्दीमा भन्छन् नि, घर में हो गई खटपट, चल बाबा के मठ पर। घर में हो गई खटपट, चल बाबा के मठ पर। घरमा खटपट भयो भने बल्ल कहाँ जाने? बाबाका मठमा जाने। जहिलेसम्म खटपट छैन त्यसलेसम्म ठिकै। त्यसकारण निशा। रात्रि आयो भने के गर्ने? केही पनि हामीले कार्य गर्न सकिँदैन। तैपनि हामीले के गर्छौँ? त्यो परमात्मालाई पनि उल्झाउँछौँ। ठिक छ, यो हृदय रूपी गिलास हामीहरूले मैले त्यही दिन्छु, जहिले इन्द्रियहरू मलाई कहिले पनि काम गर्ने योग्य हुँदैन, त्यो भनेर टाल्छौँ हामीले। त्यसकारण के गर्नु पर्यो? यो हृदय रूपी गिलासमा परमात्मा आएर विराजमान हुनुहोस् अथवा ज्ञान रूपी अमृतलाई प्राप्त गरौँ भन्नको लागि पहिला जन्मजन्मान्तरबाट रहेका जति पनि यी संस्कारहरू छन्, कुसंस्कारहरू, कुवासनाहरू, यिनीहरूलाई निवृत्त गर्नको लागि नित्य नैमित्तिक प्रायश्चित्त कर्मको अनुष्ठान गर्नु अति आवश्यक छ। तो नित्य नैमित्तिक प्रायश्चित्तोपासना अनुष्ठानेन निर्गत निखिल कल्मषतया नितान्तः निर्मल स्वान्तः। निर्गत निखिल कल्मषतया, कागती र खरानी लगाएर त्यो तामाको भाँडालाई हामीले रगड्यौँ भने त्यो तामाको भाँडामा चमक कहाँबाट आउँछ भन्नु त? कागतीबाट आउँछ कि खरानीबाट आउँछ? खरानीबाट नै आउँदैन, कागतीबाटै आउँदैन। त्यो चमक आफैमा छ, त्यो तामाको भाँडामै चमक छ। हामीले त खरानी र त्यो कागतीको सम्बन्ध गरेर त्यहाँ नरगडेको भएर, नघिचेको भएर त्यहाँ कालोपन देखिएको। त्यो चमक कहीँ बाहिरबाट आउने होइन। त्यस्तै किसिमको, किन भन्दा जीवात्मा र परमात्मामा त कुनै भेद छैन नि। जीव हो ब्रह्मै हो, ना पर। जीव र ब्रह्ममा कुनै भेद छैन। जीव परमात्मा सच्चिदानन्द स्वरूप हो भने जीव किन रोइरहेको छ त? जीवकै अंश के हो? परमात्मा, परमात्माकै अंश के हो? जीव हो। जीव परमात्मा सच्चिदानन्द स्वरूप हो भने जीव किन रोएको छ? उसैको अंश ऊ पनि सच्चिदानन्द स्वरूप हो। आगो र आगोको चिङ्गारीमा के अन्तर छ? जस्तो कि आगोले खरको ढेरलाई, परालको ढेरलाई तुरन्त जलाएर खरानी गर्न सक्छ क्षणमै, त्यस्तै किसिमले चिङ्गारीले पनि सक्छ।
फिलिङ हुन सक्छ। जीवात्मा पनि त त्यही हो त, किन रोएको छ त भन्दा यही कारणले जन्मजन्मान्तरका संस्कार कुसंस्कारहरू त्यसमा चिप्केर बसेका छन्, अमता र ममता रूपी बन्धनद्वारा बाँधिएको छ। त्यसकारण जीव के हुन्छ? सच्चित आनन्द स्वरूप भएर पनि रोइरहेको छ। त्यो नरोस्, सच्चित आनन्द स्वरूपको प्राप्ति होस्, अनुभव होस् भन्नको लागि नित्य नैमित्तिक कर्मको प्रायश्चित्तको अनुष्ठान गर्नु पर्यो। तो नित्य नैमित्तिक प्रायश्चित्तोपासना अनुष्ठानेन निर्गत निखिल कल्मषतया सम्पूर्ण कल्मष निक्लेर गयो भने नितान्त निर्मल स्वान्त साधन चतुष्टय सम्पन्न। साधन चतुष्टयबाट पनि के हुनु पर्यो? त्यो सम्पन्न हुनु पर्यो। नित्यानित्य वस्तु विवेक, इहामुत्रार्थ फल भोग विराग, समाधि षटक संपत्ति, मुमुक्षुत्वम। चार प्रकारका साधनहरूबाट पनि के हुनु पर्यो? सम्पन्न हुनु पर्यो। पहिला सबैभन्दा पहिला के? नित्यानित्य वस्तु विवेक। यो नित्य हो यो अनित्य हो भन्ने कुरो के हुनु पर्यो? विवेक हुनु पर्यो। हेर्नुहोस्, कुनै पनि वस्तुलाई ग्रहण गर्नको लागि र वस्तुको परित्याग गर्नको लागि पहिला वस्तुको यथार्थताको ज्ञान हुन आवश्यक छ। जहिलेसम्म वस्तुको हामीले यथार्थ रूपमा ज्ञान गर्दैनौँ तहिलेसम्म त्यो वस्तुलाई छोड्न पनि सक्दैनौँ र तहिलेसम्म त्यो वस्तुलाई ग्रहण गर्न पनि सक्दैनौँ। त्यो नित्यानित्य वस्तुको विवेक गर्यौँ भने हामीलाई जो कामको पदार्थ छ, वस्तु छ, त्यसलाई ग्रहण गर्छौँ। जो कामको पदार्थ छैन त्यसलाई के गर्छौँ? त्याग गर्छौँ। यसैको नाम हो चेष्टा। यसलाई के भनिन्छ? चेष्टा। हिता हित प्राप्ति परिहारानुकूला क्रिया चेष्टा। हितस्य प्राप्ति, हितको जो वस्तु छ त्यसलाई प्राप्त गर्ने इच्छा गर्नु, अहितस्य परिहार, अहितको वस्तुको परिहार गर्नु जो क्रिया हो त्यसको नाम हो चेष्टा। चेष्टा कसबाट हुन्छ? स्थूल रूपमा हेरौँ त शरीरबाटै हुन्छ। कुनै अनुकूल पदार्थ भेटियो भने के गर्छ? शरीरले ग्रहण गर्ने प्रयास गर्छ। अब प्रतिकूल पदार्थ भयो भने के गर्छ? छोड्छ। गर्मीको समयमा कहीँ शीत स्पर्श आयो भने के गर्छ? उसले हात उहीँ राखिरहन्छ। रोटी पकाउँदाखेरि तावामा हात गयो भने उसलाई हात उठा, तेरो हात जल्यो भन्नुपर्छ कि पहिले उठाउँछ? त्यो प्रतिकूल परिस्थिति आयो भने आफै उठाउँछ। त्यसकारण त्यो हिताहित प्राप्ति परिहारानुकूला क्रिया चेष्टा। त्यो चेष्टा हुन्छ कसबाट? पहिला ज्ञान भयो भने। त्यो ज्ञान नभएसम्म त हुँदैन नि। यो मेरो लागि हानिकारक छ भन्ने ज्ञान भयो भने उठाइहाल्छ। यो मेरो लागि हानिकारक छैन भन्यो भने त्यहाँ राखिरहन्छ। त्यसकारण नित्यानित्य वस्तु विवेक। पहिला नित्य वस्तुको विवेक, त्यसपछि अनित्यको विवेक। नित्यको लागि प्राप्त गर्ने प्रयास हुन्छ, अनित्यको लागि परित्याग गर्ने प्रयास हुन्छ। नित्यानित्य वस्तु विवेक। इहामुत्रार्थ फलभोग विराग। और यही विचित्रता छ। भगवानले पनि यही बताउनु भयो गीतामा। वेदान्तमा पनि यही आएको छ कि हामीले कर्म गरौँ, कर्म गरेर यहाँ पनि फलको अभिलाषा नगरौँ र त्यो लोकमा गएर पनि कर्मको अभिलाषा नगरौँ। तर हाम्रा कविहरूले भनेका छन् कि असली घर छ अन्तै, खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्ने छ तैँले, उही पनि यही का झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। यात्री हो नि हामीहरू त, यात्रामा छौँ। यात्री कहिले यहाँबाट वहाँ जान्छ, वहाँबाट वहाँ जान्छ, कहिले पनि गएर खानु पर्यो, बस्नु पर्यो, लाउनु पर्यो। प्रक्रिया त एउटै हो। जस्तो किसिमले यहाँ भोक लागेको छ, जाडो भएको छ, प्यास लागेको छ, त्यस्तै किसिमले वहाँ पनि लाग्छ। तर वास्तविक हाम्रो यो घर होइन। असली घर छ अन्तै। वास्तविक हाम्रो असल घर हो त्यो त अन्तै छ। हामी घरबाट निक्लेका छौँ यात्रा गर्नको लागि, वहाँ जानु छ। त्यो घर अहिले के छ? खाली छ। अब हजुरहरू यहाँ आएर बस्नुभयो, यहाँ अहिले सत्सङ्ग गरेर त्यो घरमा त खाली भयो नि हजुरहरूको स्थान। त्यस्तै किसिमले हामीहरू वहाँबाट निक्लेर आयौँ, त्यो अहिले स्थान हाम्रो लागि के छ? खाली छ। एकैछिनपछि जानु हुन्छ नि। असली घर छ अन्तै, खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्ने छ तैँले। त्यही घरमा गएर हामीहरू बस्नुपर्छ। यहाँ त ठिक छ, कसैलाई मागौँला केही गरौँला खाना दिन्छ, तर वहाँ त हात फैलाएर कसैले दिनेवाला छैन। जसले जो कमाएको छ त्यही खाने। खाली रित्तै छैन, अब उस घरमा गई बस्नु पर्ने छ तैँले, वहीँ पनि यही का झैँ भोक लाग्ने छ भाइ। तर भोक लाग्ने छ भनेर सोच सकले स्वर्गको अभिलाषा गर्ने व्यक्तिले
कामुक व्यक्तिले जो मोक्षार्थी हो त्यसले त कुनै पनि सोच्दैन वहाँ गएर भोक लाग्ला भन्ने पनि उसले प्रयास गर्नु हुँदैन, सोच्नु पनि हुँदैन। निष्ठुर हुनु पर्यो। जहिलेसम्म व्यक्ति निष्ठुर हुँदैन तहिलेसम्म व्यक्तिले संसार छोड्न पनि सक्दैन। घर छोडेर हिँड्नको लागि सन्यासीहरू मानौ निष्ठुर भएर त हिँड्छन् नि, सबैलाई परित्याग गरेर। त्यस्तै किसिमले मुमुक्षुको पनि के हुनु पर्यो, सारा संसारद्वारा यो लोक र परलोकको फलको अभिलाषा पनि नगरिकन आफ्नो कर्तव्य कर्मको पालन गर्नु पर्यो। त इहा मूत्रार्थ फलभोग विराग। बहुत कठिन छ, कर्म गरौँ तर कर्म फलको अभिलाषा नगरौँ, यो हुँदैन, बहुत कठिन छ। तै पनि गर्न त्यही पर्छ, कठिन भए पनि नभएसम्म हुँदैन, फेरि बन्धनमा बाँधिरहन्छ। तो इहा मूत्रार्थ फलभोग विराग। समाधि षटक संपत्ति सम दम उपरति तितिक्षा श्रद्धा समाधान, यी सम्पूर्ण सम्पत्तिहरूद्वारा पनि के हुनु पर्यो, व्यक्ति युक्त हुनु। यी सम्पूर्ण साधनहरूद्वारा युक्त भए तापनि यदि मुमुक्षुता छैन, मोक्षो मे स्यात् इति इच्छा। हेर्नुहोस्, कुनै पनि प्राणी जति सानोभन्दा सानो भए पनि उसले के अभिलाषा गर्छ, सुखको अभिलाषा। हामी बिहानदेखि लिएर बेलुकीसम्म, जन्मदेखि लिएर मृत्युसम्म जति पनि दौडेका छौँ, जति पनि प्रयास गरेका छौँ, के को लागि, केवल सुखको लागि। जीवले यही सोच्छ, सुखम मे स्यात् दुःखम मा भूत्, मलाई सुख होस्, दुःख कहिल्यै पनि नहोस्। तो सुखको अभिलाषा गर्छ। अब त्यो सुख कहाँ गएर मिल्छ त भनेको, त सुख मिल्नेवाला कौन हो, मुमुक्षुता। मोक्षो मे स्यात् इति इच्छा, म मुक्त हुँ, यो बन्धनमा नपरौँ, यो बन्धनबाट मुक्त हौँ भन्ने इच्छा। तर हुँदैन नि सबैलाई, त्यो बन्धन नै राम्रो लाग्छ, बन्धनमा नै आनन्द आउँछ। तर त्यो बन्धनबाट मुक्त हुने इच्छा हुनु पनि के हो, मुमुक्षुता हो। यो मुमुक्षुता भयो भने बल्ल यी साधन चतुष्टय 4 प्रकारका साधनहरूद्वारा जो योग्य हुन्छ, युक्त हुन्छ, त्यो युक्त व्यक्ति नै के हो, वेदान्त सिद्धान्तको लागि, आत्मतत्त्वको साक्षात्कार गर्नको लागि अधिकारी हो। त्यही कुरो यहाँ भगवान भाष्यकारले भन्नुभयो, अथ आत्मज्ञानोपदेश विधिम व्याख्यास्यामो। आत्मज्ञान उपदेश विधिलाई मैले व्याख्या गर्छु, कसको लागि, मुमुक्षवे, मोक्ष प्राप्त गर्ने इच्छा गर्ने व्यक्तिलाई, मुमुक्षवे श्रद्धानाय, जो श्रद्धावान छ त्यसको लागि, सबैको लागि होइन। यतये, जो यत्नशील छ, प्रयत्नशील छ, त्यसको लागि। वीतरागाय, सम्पूर्ण रागहरूद्वारा विरक्त, रागहरूद्वारा पनि युक्त छैन, त्यो परम तत्त्वलाई साक्षात्कार गर्नको लागि प्रयास पनि गर्छ, आलसी पनि छैन, त्यसपछि श्रद्धावान छ अनि मुमुक्षु छ, मोक्ष प्राप्त गर्ने अभिलाषा गर्छ। त्यस्तो व्यक्तिको लागि म आत्मज्ञानोपदेश विधि बताउँछु भनेर भगवान भाष्यकारले प्रतिज्ञा गर्नुभएको छ। अब यसको व्याख्या फेरि अगाडि भोलिको सत्रमा गरौँला। एहे, के छ कार्यक्रम? भोलि 9। हजुर हजुर, दिउँसो त हुन्छ नि, दिउँसो हुन्छ। हजुर, पर्सि प्रतिपदा भयो। हजुर, भोलि पर्सि बिहानको गाडी दिउँसो त हुन्छ नि, 2 दिन। हस्, सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को। ओम नमः पार्वती पतये, हर हर महादेव। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। शंकरं शंकर शंकरं शंकर शंकरं शंकर शंकरं शंकर।